सत्य समचार, तटस्त समचार, समाज बदलनी अभियान नमस्कार काश यहाँहरू हेर्दै हुनुहुन्छ सरकार, सरकार अल्पमतमा नरहेको मुख्यमन्त्री सरोज कुमार यादवले दावी गरेका छन् चार दलले बुझाएको ज्ञापन पत्र बुझेपछि सञ्चारकर्मीहरूसितको संवादमा उनले भने सरकारले विश्वासको मत लिन नसके अल्पमतमा पर्नेछ तर अहिले विश्वासको मत लिने समय बाँकी रहेकाले अल्पमतमा रहेको भन्न नहुने उनले बताए हामी प्रदेश सभामा बहुमत साबित गर्छौ उनले भने नीति तथा कार्यक्रमको तयारीमा अहिले जुटेका छौँ उपयुक्त समयमा बहुमत सिद्ध गरेर सरकार अगाडि बढ्नेछ उनले भने यो सरकार नरहने चिन्ता गर्नुभन्दा सरकारले बनाइरहेको नीति तथा कार्यक्रममा सुझाव दिनु उपयुक्त हुनेछ संघीय गठबन्धनमा रहेका एमालेका अध्यक्ष केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाका अध्यक्ष रवि लामेछाने संघीयताको पक्षधर नरहेको उल्लेख गर्दै मुख्यमन्त्री यादवले भने प्रधानमन्त्री प्रचण्ड विगतमा सङ्घीयताको पक्षधर रहे पनि हाल उनी पनि सङ्घीयतालाई मास्न लागेका छन् सङ्घीयतालाई कमजोर बनाउन नै मध्य प्रदेशमा पटक पटक सरकारबाट समर्थन फिर्ता लिने र कर्मचारीको सरुवा भइरहेको उनले आरोप लगाए पहिचान सहितको नामकरण भएको मध्य प्रदेश नै संघीयतालाई संस्थागत गर्न चरणबद्ध रूपमा सरकारसित लड्दै आएको मुख्यमन्त्री यादवले बताए प्रधानमन्त्री पुष्पकमल दहाल प्रचण्डले संक्रमणकालीन न्याय सम्बन्धी बाँकी काम सम्पन्न गर्न सरकार प्रतिबद्ध रहेको बताउ

सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक शासन व्यवस्था कार्यान्वयनमा रहेको र रह यो व्यवस्थाले समृद्ध नेपाल निर्माणका लागि मार्ग निर्देश गरेको उहाँको भनाइ छ देशमा गणतन्त्र स्थापना भएको ऐतिहासिक दिनका रूपमा आज विभिन्न कार्यक्रम गरी मनाउने गरिन्छ बिहानमा टुरी खेलमा भएको कार्यक्रममा राष्ट्रपति रामचन्द्र पौडेल उपराष्ट्रपति राम सहाय प्रसाद यादव

समारोहमा हेलिकप्टरबाट पुष्पृष्टका साथै गणतन्त्र दिवस दुई दी हजार एक्काइस लेखिएको

जननिर्वाचित पहिलो संविधान सभाबाट दुई हजार गर्दै नेपालमा संघीय लोकतान्त्रिक गणता शासन व्यवस्थापनको घोषणा भएको थियो सहकारीको रकम अपचलन बारे छानबिन गर्ने संसदीय समितिको चार बुन्दे कार्यदेखि टुङ्गो लगाएको छ मङ्गलबार दिउँसो बसेको कार्यदलको बैठकले संसदीय समितिको चार बुन्दी टीओआर टुङ्गो लगाएको हो जस अनुसार सहकारी संस्थाहरूमा देखिएको संकट तथा यससँग जोडिएको कानुनी र संस्थागत प्रयोजन एवं

नेपाल सरकार सहकारी विभाग र समस्याग्रस्त सहकारी व्यवस्थापन समिति ने सावजनिकीकरण कर अनुसूची एक में उल्लेख भैया संस्था लगायत का सहकारी संस्था में देख समस्या समाधान को प्रयास री सहकारी में आबद्ध बचतकर्ता को बचत सुरक्षा र रिर्ता को प्रक्रिया कहाँ पुगे को सो को अध्ययन विश्लेषण करी अविलंब बचत फिर्ताको उपाय सहितको सुझाव दिने र सहकारी संस्था सदस्य शेयर धनी एवं बचतकर्ताबाट सहकारी संस्थामा जम्मा गरिएको रकम हिनामिना अपचलन अनुचित लेनदेन गरी हानि नोक्सानी पुर्याएको भनी सङ्घीय संसद र सार्वजनिक रूपमा प्रश्न उठेका विभिन्न तह निकायमा उजुरी परेका अनुसूची दुईमा उल्लेखित लगायतका सहकारी संस्थाहरूबाट गोर्खा मिडिया नेटवर्क प्रणाली लगायतका अन्य संस्थाहरू आबद्ध रहेको उल्लेख गरिएको छ र ती संस्थाहरूमा प्रभाव भएको रकमको स्थिति सो रकम गैर कानुनी रूपमा प्रवाह भएको नभएको र त्यस्तो गैर कानुनी वा अनुचित कार्यमा कोही संलग्न देखिएमा त्यस्ता व्यक्तिहरूको बारेमा अध्ययन छानबिन गरी जोखिममा परेको रकमको असुलिएको का कानून बमोजिम कार्यवाहीका लागि आवश्यक सिफारिस गर्ने टिओआर टुङ्गो लागेको छ यसै बिच टिओर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई बुझाइएको छ राष्ट्रिय योजना आयोगले आगामी आर्थिक वर्ष दुई हजार एक्कासी र

वार्षिक कार्यक्रम तथा मध्यकालीन खर्च संरचना पारित गरेको हो वार्षिक विकास कार्यक्रम संसद हुने गरेको छ आयोगका अनुसार सरकारले ल्याउने बजेटमा वित्तीय अनुशासन कायम हुने विनियोजन दक्षतापूर्ण रूपले पालना हुने संस्थाहरूले गर्ने खर्चको क्षमता अनुसार नै बजेट विनियोजन गर्ने गरी सुनिश्चित गरिएको प्रधानमन्त्रीको निजी सचिवालयले जनाएको छ बैठकमा प्रधानमन्त्री दाहालले हरेक वर्ष सरकारको नीति तथा कार्यक्रम र बजेट बीच तादतमै नमिलेको गुनासो आउने गरेको भन्दै यस हुने वर्ष त्यस्तो नहुने बताए नीति तथा कार्यक्रममा पनि जनमुखी बजेट निर्माणका लागि आफूले निर्देशन दिएको र त्यसकै आधारमा अर्थमन्त्री वर्षमान पुनले बजेट तयार गरेको प्रधानमन्त्री दाहालले बताए आज नै मन्त्री परिषदले स्वीकृति गरेर आगामी चालु आर्थिक वर्षको बजेट सार्वजनिक आयो हुने आयोगका प्रवक्ता यमलाल भूषालले जानकारी दिए बजेट भाषण हुने संसदको संयुक्त बैठक दुई घण्टा सारिएको छ यसअघि आज बजेका लागि संयुक्त सदनको बैठक अब तीन बजे बस्ने भएको सभामुखको सचिवालयले जानकारी दिएको छ आज सरकारले आगामी आर्थिक वर्षको बजेट घोषणा गर्दै बस्नु अघि दिउँसो बजे मन्त्री परिषद बैठक बोलाएको छ मन्त्री परिषदबाट बजेट पारित भएपछि संसदमा बजेट भाषण हुनेछ सहकारी छानबिनका लागि बन्ने संसदीय समितिको कार्यद टुङ्ग्याउने केही समय लाग्ने भएपछि बैठक सारिएको हो सोमबार राति कार्यदमा सहमति जुटेपछि दलहरूले नाम बुझाउने छन् प्रमुख विपक्षी दल नेपाली कंग्रेसले संसदीय दलको बैठक बसेर कार्यदेश सहमति अनुमोदन गरेको छ र तीन बजेसम्म संसदीय समितिमा बस्नेको नाम दिने बताएको छ आजै बजेट भाषण पछि बस्ने प्रतिनिधि सभाको बैठकले संसदीय समिति गठन अब आर्थिक समाचार स्थानीय तहको बेरोजी आर्थिक वर्ष दुई हजार उनासी र असीमा तिस अर्ब त्रियासी करोड देखिएको छ महालेखा परीक्षकको कार्यालयले सार्वजनिक गरेको एकसठौँ वार्षिक प्रतिवेदन अनुसार सात सय छयालिस स्थानीय तहको एघार खर्ब सैतिस अर्ब चार करोड उन्नाइस लाखको लेखा परीक्षण भएको थियो लेखा परीक्षणबाट पैँतिस अर्ब छठी करोड त्रिसठी लाख

लाख तो उन्नासी को दुई अर्ब चौदह करोड़ पंचानबे लाख को लेखा परीक्षण बाट सत्रह करोड़ अंठानबे लाख बेरोजी देखी महालेखा प्रतिवेदन में उल्लेख आर्थिक वर्ष दुई हजार उन्नासी को प्रदेश गत बेरुजु सबैभन्दा धेरै मध्य प्रदेशमा देखिएको छ महालेखा परीक्षकको कार्यालयले सार्वजनिक गरेको एक सय वार्षिक प्रतिवेदन अनुसार मध्य प्रदेशको बेरुजु तिन दशमलव आठ सात प्रतिशत छ सा मध्य प्रदेशको एक अर्ब पचासी करोड बयालिस लाख बेरुजु देखिएको प्रतिवेदनमा उल्लेख छ

बेरोजु अनुपातमा गण्डकी र लुम्बिनी प्रदेशमा एक दशमलव नौ पाँच प्रतिशत देखिएको लुम्बिनी प्रदेशमा एक अर्ब बाह्र करोड लाख बेरुजु देखिएको छ भने गण्डकीमा अस्सी करोड सत्र लाख रुपियाँ बेरुजु छ यस्तै बागमती प्रदेशमा बेरुजु रकम एक एक पाँच प्रतिशत देखिएको छ जुन छयानब्बे करोड उन्चास लाख रुपैयाँ हुन आउँछ महालेखाका अनुसार सबैभन्दा कम बेरुजु सुदूरपश्चिम प्रदेशमा छ सुदूर पश्चिममा शून्य दशमलव नौ पाँच प्रतिशत परीक्षण गरिएकोमा सात अर्ब चालिस करोड उनासी लाख बेरुजी जुत देखिएको महालेखाले औल्याएको छ जुन दुई दशमलव शून्य पाँच प्रतिशत हुन आउँछ अब अन्तर्राष्ट्रिय समाचार भारत र दक्षिणी बङ्गलादेशको तटीय क्षेत्रमा आएको रेमल नामको आँधीका कारण अहिलेसम्म सोह्र जनाको ज्यान गएको छ आँधीका कारण धेरै भौतिक संरचनामा क्षति पुगेको छ कैयौँ घर ध्वस्त भएका र रुखहरू ढलेका छन् विद्युतीय लाइनमा क्षति पनि पुगेको बिबिसीले जनाएको छ यो बिचमा केही डुबेर केहीको करेन्ट लागेर र केहीको भत्किएका के घर मुनि पुरा ज्यान गुमाएको हो बङ्गलादेशको मोङला बन्दरगाह र भारतको पश्चिम बङ्गालको सागर टापु आसपासका क्षेत्रमा एक से दस किलोमिटर प्रति घण्टाको रफ्तारमा आएको हावाहुरी मुसलधारे वर्षा र तल्लो का तटीय क्षेत्र जलमग्न भएको थियो अस्ति आइतबार बेलुकीदेखि सक्रिय आँधीका कारण झन्डै दस लाख मानिसलाई सुरक्षित ठाउँमा सारिएको छ स्थानीय अधिकारीहरूका अनुसार छत्तिस लाख बाल बालिका सहित झन्डै चौरासी लाख मानिस चक्रवातबाट प्रभावित भएका छन् आइतबार आएको आन्दी हिजो सोमबारदेखि भने केही कमजोर भएको भारतको मौसम विभागले जनाएको छ अमेरिकाको सबैभन्दा प्रसिद्ध पन्डुबी मध्येको एक युएसएस हार्डरको भग्नावशेष अस्सी वर्षपछि दक्षिण चीन सागरमा फेला परेको छ यो दोस्रो विश्वयुद्धमा उन्तिस अगस्त उन्नाइस सय चौवालिस सन्मा विपक्षीले गरेको आक्रमणमा डुबेको थियो यसमा रहेका उनासी जना चालक दलका सदस्य सबैको ज्यान गएको थियो फिलिपिन्सको लुजोन टापुबाट तिन हजार फिट तल पनडुबीको भग्नावशेष फेला परेको बिबिसीले जनाएको छ आक्रमण भएको र डुबेको अस्सी वर्ष भइसक्दा पनि पनडुब्बीको अधिकांश भाग जोडिएकै अवस्थामा रहेको खबरमा उल्लेख छ डुब्नु अघि अमेरिकाले यो पनडुब्बीलाई जापानी सेनाको कब्जामा रहेको फिलिपिन्सलाई फिर्ता लिन प्रयोग गरिरहेको थियो